हेलो फ्रेन्ड, वेलकम एन्ड गुड इभिनिङ टु माई युट्युब च्यानल। आज चाहिँ मैले यो शिवम सिमेन्ट्सको है एकदम फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस विथ एआई सिग्नल है कस्तो सिग्नल देखाएको छ बजारमा भन्ने बारेमा चाहिँ मैले थोरै भिडियो क्लिप ल्याएको छु। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है। ल यसको फाइनेन्सियल रेसियो हेर्ने हो भने चाहिँ फाइनेन्सियल हाइलाइटमा को कुरा गर्दाखेरि यसको 4 अर्ब 40 करोड बराबरको चाहिँ यसको पेड अफ क्यापिटल छ है। त्यसै गरी लास्ट इयर चाहिँ यसको पेड अफ क्यापिटल पनि 4 अर्ब 40 करोड नै थियो है, किनभने यसले अहिलेसम्म बोनस सेयर दिएको छैन, त्यही भएर यसको पेड अफ क्यापिटल पनि चेन्ज भएको छैन साथीहरू है। त्यसको रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने 4 अर्ब 62 करोड चाहिँ यसको रिजर्भ एन्ड सरप्लस छ है 2080-81 क्वार्टर फर्स्टसम्म आइपुग्दाखेरि। लास्ट इयर चाहिँ यही तुलनामा हेर्ने हो भने चाहिँ 5 अर्ब 10 करोड यसको चाहिँ रिजर्भ एन्ड सरप्लस थियो है। त्यस्तै गरी यसको ग्रस प्रफिट चाहिँ माइनसमा छ हेर्नु होला साथीहरू है। ग्रस प्रफिट चाहिँ यसको माइनसमा छ, 7 करोड 49 लाख चाहिँ यसको माइनसमा छ ग्रस प्रफिट चाहिँ है। 7 करोड 49 लाख चाहिँ लस छ यसको चाहिँ 2080-81 को क्वार्टर फर्स्टसम्म आइपुग्दाखेरि। लास्ट इयर चाहिँ यसको प्रफिटमा थियो यो चाहिँ 27 करोड 5 लाखको हाराहारीमा चाहिँ यो लास्ट इयर प्रफिटमा थियो है साथीहरू। यसको चाहिँ 391% को चाहिँ डिक्लाइन छ है इयर टु इयर ग्रोथ हेर्ने हो भने चाहिँ। यसको लस आउनुको रिजन चाहिँ दुई तिनवटा छ। एउटा रिजन चाहिँ यसको यसले लगानी गरेको हङ्सी सिमेन्ट्सको डिभिडेन्ड प्राप्त नगर्नु पनि हो है, एउटा चाहिँ मेन यसको लस देखिनुको कारण चाहिँ। त्यसै गरी अपरेटिङको प्रफिट कुरा गर्ने हो भने 5 करोड 37 लाख रुपियाँ चाहिँ यसको अपरेटिङ प्रफिट छ है। त्यसै गरी लास्ट इयर कुरा गर्ने हो भने यसको अपरेटिङ प्रफिट 27 करोड 5 लाख रुपियाँको हाराहारीमा चाहिँ यसको अपरेटिङ प्रफिट पनि -171.05% को डिक्लाइन छ है। अब नेट प्रफिटको कुरा गर्दाखेरि पनि -5 करोड 34 लाखको हाराहारीमा यसको नेट प्रफिट छ, नेगेटिभमा छ। त्यसै गरी लास्ट इयरको कुरा गर्ने हो भने यसको नेट प्रफिट चाहिँ 27 करोड 48 लाखको हाराहारीमा चाहिँ यसको नेट प्रफिट थियो है। यो पनि -170.64% को डिक्लाइन छ। त्यसै गरी अब हामीले यसको की फाइनेन्सियल रेसियो हेर्ने हो भने इपिएसको कुरा गर्दाखेरि -4.86 है, नेगेटिभमा त्यही पनि। डिस्ट्रिब्युट इपिएस 0 छ। पी रेसियोको कुरा भने -101.65, बुक भ्यालुको कुरा भने 205.05 र रिटर्न अन इक्विटी हेर्ने भने -2.37% छ है। त्यसै गरी पेग रेसियो छैन र प्राइस टु बुक भ्यालुको कुरा गर्दाखेरि 2.41 र प्राइस टु बुक भ्यालु पिई भनेको चाहिँ -240.98 है। यो हामीले चाहिँ यो यसको फाइनेन्सियल सरसरी हेर्दाखेरि चाहिँ खासै राम्रो देखिएन है। शिवम सिमेन्ट्सको लास्ट इयरको तुलनामा चाहिँ नेगेटिभमा देखिरहेको छ प्रफिटहरू पनि। त्यस्तै गरेर यसको टेक्निकल एनालाइसिसको कुरा गर्ने हो भने करेन्ट प्राइस अहिलेको प्राइस आजको दिनसम्म हेर्ने हो भने 494 रुपियाँ छ र यसको करेन्ट स्ट्राटेजी भनेको बाई एट सपोर्ट लेभल है। अब यसको सपोर्ट लेभल कति हो भन्दाखेरि चाहिँ 435 देखि 455 चाहिँ यसको डिमान्ड जोन चाहिँ बाइङ जोन हो र अर्थात् सपोर्ट लेभल भन्नुहुन्छ। त्यसै गरी रेजिस्टेन्स लेभलको कुरा गर्ने अथवा प्रफिट बुकिङको कुरा गर्ने अथवा सेलिङ टार्गेट भनेको 485 देखि 510 हाम्रो यो चाहिँ फर्स्ट सेलिङ टार्गेट हुन्छ है। योभन्दा पनि माथि गयो भने फेरि नेक्स्ट लेभल हुन्छ। त्यस्तै गरी स्टप लसको कुरा गर्ने हो भने 435 भन्दा तल बिलोमा क्लोज गर्यो भने स्टप लस भनेर देखाएको छ सिग्नलले। एमएससीडीमा चाहिँ -9.68 को बियर सिग्नल देखाएको छ। त्यसको स्टक आरएसआई कुरा गर्ने हो भने 19.99 है, ओभरसोल्ड जोनमा छ यो चाहिँ। हिस्टोग्राममा +0.77 भनेको छ। नेप्सेको इलेट मार्केट साइकल हेर्ने हो भने 2040 मेबी पुग्न सक्छ भनेर देखाएको छ है। फेयर एन्ड ग्रिड मिटर हेर्ने हो भने चाहिँ अहिले पनि शिवम सिमेन्ट्स फियर जोनमै छ है। त्यसै गरी स्मुथ मुभिङ एभरेजको कुरा गर्दाखेरि स्मुथ मुभिङ एभरेज 10 क्लोज एट 480.63। त्यस्तै गरी एसएमएमए 25 क्लोज चाहिँ 498.98। त्यस्तै गरी एसएमएमए 50 क्लोज चाहिँ 512.18 र एसएमएमए 100 क्लोज चाहिँ 533.95 छ है। यो चाहिँ स्मुथ मुभिङ एभरेज हो है। त्यसै गरी हामीले अब अरू टेक्निकल यसको इन्डिकेटर एन्ड प्राइस मुभमेन्ट कुरा गर्ने एमएससीडीमा चाहिँ आरएसआई यसको 53.28 छ। आरएसआईले चाहिँ बुलिस सिग्नल देखाएको छ। त्यसै गरी एमएससीडीमा -9.68 छ, एमएससीडीले बियर सिग्नल देखाएको छ। र 5 डेज मुभिङ एभरेजको कुरा गर्दाखेरि 473.69 थियो, यसले चाहिँ बुलिस सिग्नल देखाएको छ। त्यसै गरी 20 डेज मुभिङ एभरेज हेर्ने हो भने पनि बुलिस सिग्नल देखाएको छ है। यसको चाहिँ 481.33 प्राइस छ। र 50 डेजको मुभिङ एभरेज हेर्ने हो भने पनि 479.50 को बियरिस सिग्नल देखाएको छ। र 200 डेजको मुभिङ एभरेज हेर्ने हो भने पनि 542.77 यो पनि बियरिस सिग्नल देखाएको छ साथीहरू है। अब हामीले यसो हेर्दाखेरि शिवम सिमेन्ट्सको हजुरहरूले आफू पनि एनालाइसिस गर्नु होला है। पेड अफ क्यापिटल हेर्नु होला, रिजर्भ हेर्नु होला। यसको ग्रोस प्रफिट फर्स्ट क्वार्टरमा माइनसमा छ, अपरेटिङ प्रफिट पनि माइनसमा छ, नेट प्रफिट पनि माइनसमा छ है। अब लगानी गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ ध्यान दिएर लगानी गर्नु होला। ल साथी है, भिडियोको हेर्नु पनि धेरै धेरै धन्यवाद।